सिन्धुपाल्चोकको मेलम्ची केन्द्रबिन्दु भएर 6 म्याग्निच्युडको भूकम्प गयो अहिले भर्खरै, र हामीले तुरुन्तै यो बिल्डिङमा तालिम सञ्चालन गरिरहँदाखेरि धेरै सुरक्षित नभएको हुनाले हामीले बाहिर निस्किन पर्ने महसुस गऱ्यौँ र हामी सबैजना बाहिर निस्क्यौँ। तर सबै संस्थाको सर म्याडमहरू सुरक्षित तरिकाले बाहिर निस्कनु भयो कि भएन त्यो ग्यारेन्टी गर्नको लागि म हाम्रो ओमकला खनाल म्याडमलाई सबै संस्थाको हाजिरी गरिदिनु म अनुरोध गर्छु। कुन कुन संस्थाबाट सबै आफ्नो लाइनमा हुनुहुन्छ र अनि तपाईँहरू मध्ये कोही म संयोजक भनेर चाहिँ गर्नुभएको छ संस्थागत रूपबाट आउँदाखेरि, अनि तपाईँहरूले तपाईँको समूहमा कोही छ कि छैन भन्ने यकिन गर्नुभएको छ कि छैन? बुढाटेक नेपालबाट हामी पाँचजना थियौँ, हामी पाँचजना छौँ, पाँचैजना छौँ है। अर्को हाम्रो छजना टिम भुइँचालोले हराएको चाहिँ होइन, मजा खटेर आउनु भएको मान्छे हाम्रो चारवटै संस्थाको सबैजना प्रतिनिधि भइसक्यो।
कोही पनि कसैलाई घाइचोट पटक लागेको घाइते भएको कोही पनि छैन, भित्र कोही पनि हुनुहुन्न। भनेपछि चारजनै चारवटै हाम्रो संस्थाको सर म्याडमहरू सुरक्षित साथ बाहिर आउन सक्नु भएको छ। भूकम्प प्रतिरोधी बिल्डिङ भएको हुनाले हामीलाई कसैलाई पनि चोटपटक दुर्घटना क्षति केही पनि भएको छैन होइन। भनेपछि फर्स्ट एड र उद्धारको टोलीलाई अहिले हामीले खटाउनु परेन। हाम्रो स्ट्रक्चरको टोली सबैजना सुरक्षित हुनुहुन्छ। तपाईँहरूले आफ्नो परिवारमा पनि फोन गर्नुपर्छ होला, अब घरको सदस्यहरू कहाँ कहाँ कस्तो अवस्थामा हुनुहुन्छ। म एकचोटि चरीकोट प्रहरी कार्यालयमा फोन गर्छु, यदि सुरक्षित छ भने हामी ठिक छ अवस्था भने हामी तुरुन्त क्लास सञ्चालन गर्छौँ, यदि छैन भने फेरि सल्लाह गर्नुपर्ने हुन्छ। मैले फोन हान्दै सर नमस्कार। अहिले भर्खरै हाम्रो यो सिन्धुपाल्चोकको मेलम्ची केन्द्रबिन्दु भएर 6 म्याग्निच्युडको भूकम्प गएको जानकारी भयो हामीलाई, सरहरूलाई रेकर्ड भएछ त्यो। हजुर हजुर हजुर। भनेपछि अहिले चरीकोट वरिपरि आसपास क्षेत्रमा कुनै त्यस्तो अप्रिय घटना केही घटेको छैन नि सर? हस् हुन्छ, हामी यहाँ अहिले यो हाम्रो दोलहा चरीकोटकै डिआरटिसी हलमा, सिम्पानीको डिआरटिसी हलमा चाहिँ यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, नगरपालिका र भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल भएर तालिम गर्दैछौँ। हामी 32 सहभागी र 7 इन्स्ट्रक्टरहरू छौँ, हामी पनि सुरक्षित छौँ। सरहरूलाई कतै सूचना आयो कि कसैले सोध्नुभयो भने सुरक्षित भएको जानकारी गराइदिनु होला। मैले 5-6 फोन गर्दाखेरि मात्रै लाग्यो सरहरूकोमा, आज नेटवर्क पनि लाग्न अलिक गाह्रो भइरहेको छ, त्यो हिसाबले सरहरूले पनि त्यो नोट गरिदिनु होला है सर। हस् थ्याङ्क यू सर। हस् यो सबै कुरा सूचनालाई हेर्दाखेरि अहिलेसम्मको अप्रिय घटना खासै केही पनि सुन्या छैन। भनेपछि तपाईँहरूको परिवारको सदस्यहरू पनि अहिलेसम्म सुरक्षित हुनुहुन्छ भन्ने जानकारीमा आएको छ। भनेपछि हामी अब हाम्रो बिल्डिङ पनि सुरक्षित छ, अहिलेसम्म अप्रिय घटना पनि घटेको छैन, त्यसैले हामी हाम्रो तालिमलाई निरन्तर अगाडि बढाउँछौँ र यसको समीक्षा भित्र गएर गर्छौँ है त। Thank you.